हेलो साथीहरू, आजको एक्साइटिङ भिडियोमा तपाईँहरूलाई स्वागत छ साथीहरू, आजको एक्साइटिङ भिडियोमा हामीहरू सिक्ने गइरहेछौँ कि यदि कम्प्युटर भाइरसको बारेमा है त कम्प्युटरको भाइरस के हो, कम्प्युटरको भाइरस काम कसरी गर्छ, अनि हामीले कम्प्युटर भाइरस कसरी बनाउन सक्छौँ साथीहरू है त। अनि कम्प्युटर भाइरसले कसरी सेन्ड गर्ने हो, कम्प्युटर भाइरसले कसरी एक्जिक्युट गर्ने हो, ओके, त्यो सबै कुराहरूमा आज तपाईँहरूले यो भिडियोमा सिकाउने वाला छु साथीहरू। सो प्लिज अलिकति पेसेन्स भएर हेरिदिनु है त साथीहरूको फर्स्ट टपिक के हो भनेपछि वाट इज कम्प्युटर भाइरस है त। कम्प्युटर भाइरस भनेको के हो, त्यसपछि यसको एक्सटेन्सन के हुन्छ, अनि हाउ टु क्रिएट टुवेल्भ टाइप्स अफ भाइरसेस, 12 किसिमको भाइरसले कसरी बनाउन सक्छौँ हामीले आफ्नो नोटप्याडदेखि है त। तपाईँले जहाँदेखि पनि बसेर यो भाइरस बनाउन सक्नुहुन्छ, बस यसको कोडिङ याद गर्नुपर्छ, अरू केही नहीं है त। त्यसपछि हाउ टु सेन्ड भाइरस एन्ड इन्स्टल अन भिक्टिम कम्प्युटर्स, तपाईँले कुनै पनि भाइरस कसरी पठाउन सक्नुहुन्छ त्यो भिक्टिम्सको कम्प्युटरमा है त। त्यसपछि अर्को टपिक हो हाउ टु प्रोटेक्ट आवर सेल्फ फ्रम कम्प्युटर भाइरस, हामीले कम्प्युटर भाइरसदेखि आफूले कसरी बचाउन सक्छौँ त्यो पनि टपिक हो साथीहरू। ल साथीहरू, लेट्स मुभ अन। ओके, सो फर्स्ट टपिक के हो, वाट इज भाइरस है त, यसको एक्सटेन्सन के हुन्छ साथीहरू। अ कम्प्युटर भाइरस इज अ टाइप अफ मेलिसियस कोड और प्रोग्राम रिटन टु अल्टर द वे अ कम्प्युटर और प्रेस इन इज डिजाइन टु स्प्रिड फ्रम वान कम्प्युटर टु एनदर कम्प्युटर। सामान्य भाषामा कम्प्युटर भनेको साथीहरू एउटा मेलिसियस प्रोग्राम हुन्छ के, अथवा मेलिसियस कोड हुन्छ के, जसले तपाईँको कम्प्युटर सिस्टमले अपरेट गर्न तरिकाले पुरा उल्टो तरिकाले अपरेट गर्छ के, बुझ्नु पनि। त्यस्तो मतलब कम्प्युटर जुन हुन्छ नि त्यसको फाइलको एक्सटेन्सन चेन्ज गरिदिने, फाइलको साइज बढाइदिने, अथवा तपाईँको ऱ्यान्डमली फाइल खोलिदिने, त्यो ऱ्यान्डमली फाइलले अर्को वेबसाइटमा पठाइदिने है त साथीहरू, यो यस्तरी हुन्छ। त्यसपछि साथीहरू यसको एक्सटेन्सन के हुन्छ, भाइरसको एक्सटेन्सन भनेपछि .exe, .bbs, cmd, sta, html, ओके, यो सबै साथीहरू भाइरसको एक्सटेन्सन हुन्छ है त साथीहरू। सबै exe फाइल भन्ने भाइरस हुने साथीहरू है त, किनकि यो सबै एउटा सफ्टवेयर पनि हुन्छ नि। bbs भन्ने एउटा मतलब भाइरस त हुन्न, तर पनि यो सफ्टवेयर हुन्छ साथीहरू है त। तर bat भन्ने जुन फाइलहरू हुन्छ नि, लास्टमा जसको bat लेखेको हुन्छ नि, त्यो म्याक्सिममहरू भाइरस हुन्छ। एउटा प्रोग्रामिङमा एउटा कुरा छ कि नेभर ओपन द ब्याड फाइल, मतलब ब्याड फाइल कहिले खोल्नुहुन्न के, किनकि ब्याड फाइल भनेको नै धेरै किसिमको त्यसमा भाइरसहरू हुन्छ क्या साथीहरू। म तपाईँहरू आज भाइरसले एउटा भाइरस बनाएर देखाउँछु, ओके, अनि त्यसले एक्जिक्युट पनि गर्छु आफ्नो कम्प्युटरमा। त्यसपछि अरू 12वटा भाइरसको कोड म तपाईँहरूले डिस्क्रिप्सनमा दिन्छु है त, कसरी ल हेरौँ बुझौँ। ल साथीहरू, पहिला बुझौँ कि कम्प्युटर भाइरस बनाउने कसरी है त यसको लागि के गर्नुपर्छ, यु हेभ टु ओपन द नोटप्याड है त साथीहरू। नोटप्याड खोल्नुपर्छ। त्यसपछि मैले जुन लिङ्क दिन्छु नि त्यो लिङ्कमा गएर त्यो भाइरस कोडले डाउनलोड गर्नुहोस्, अनि नोटप्याडमा गएर पेस्ट गर्नुहोस् है त। त्यसपछि सेभ विथ द एक्सटेन्सन .bat होइन। त्यसपछि त्यसले सेभ गर्नुभन्दा पहिला न लास्टमा bat टाइप गरिदिनु है त। मैले एउटा डेमो दिएर सिकाउँछु तपाईँहरूलाई। त्यसपछि कुनै केसमा साथीहरू .bbs पनि हुन्छ है त। अनि त्यसपछि सेभ गरिसकेपछि नि यही दुईवटा फाइललाई तपाईँले कन्भर्ट गर्नुपर्छ exe मा है त। मैले हजुरले एउटा सफ्टवेयरको लिङ्क दिन्छु होइन, त्यो bat टु exe कन्भर्टर भन्ने है त। त्यसले के गर्छ भनेपछि तपाईँको bat र bbsले कन्भर्ट गरिदिन्छ exe मा, ओके। त्यसपछि त्यो फाइलले तपाईँले सेन्ड गर्न सक्नुहुन्छ भिक्टिम्सको कम्प्युटरमा, ओके। ल साथीहरू, भाइरस कोड 1 है त। हाम्रो फर्स्ट भाइरसले के गर्छ भनेपछि यसले तपाईँको जुन ल्यापटपमा अथवा तपाईँको किबोर्डमा हुन्छ नि क्याप्स लक अन गरिदिन्छ, अन गर्छ बन्द गर्छ, अन गर्छ बन्द गर्छ। त्यसपछि नम्बर लक पनि स्टार्ट गर्छ बन्द गर्छ, स्टार्ट गर्छ बन्द गर्छ। त्यसपछि आइएम अ भाइरस युआर ह्याक्ड, यो भनेपछि के हो, तपाईँले जहाँ पनि टाइपिङ गर्न स्टार्ट गर्नुहुन्छ नि त्यसमा के लेखेको हुन्छ, आइएम अ भाइरस युआर ह्याक्ड, आइएम अ भाइरस युआर ह्याक्ड, ओके। अनि स्क्रोल लक भनेपछि के, तपाईँले माउसको जुन यो स्क्रोल लक हुन्छ नि त्यो लक मतलब चलाउन सक्नुहुन्न के, त्यस्तो हुन्छ है त। ल साथीहरू, म तपाईँले यही भाइरसले एक्जिक्युट गरेर अनि आफ्नो कम्प्युटरमा चलाएर देखाउँछु है कसरी काम गर्छ भनेपछि त। म यसले गर्छु बन्द। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ मैले यो भाइरसको कोडले यता लेखेको छु, मैले यसले गर्छु ओपन। ल साथीहरू हेर्न सक्नुहुन्छ यो अघि नै भाइरस आएको थियो, त्यसपछि मैले यसले गर्छु बन्द है त। ल साथीहरू, यही कोड न अघिको मैले लेखेको, ओके। सो मैले अब यसले गर्छु सेभ एज गर्छु, ओके। त्यसपछि यदि मैले यसको नाम दिइहाल्छु virus
VBS साथीहरू यो भाइरसले तपाईँले VBSमा सेभ गर्नुपर्छ है त। कुन कुन भाइरसले कुन एक्सटेन्सनमा सेभ गर्नुपर्छ म तपाईँहरूलाई त्यो पावर पोइन्टमा लेखेर दिइहाल्छु है त। मैले यसले गर्छु सेभ, ओके, अनि यसले गर्छु बन्द। ल साथीहरू हेर्न सक्नुहुन्छ virus.bbs हाम्रो कम्प्युटरमा डेस्कटपमा आइसकेको छ। यदि मैले यसले गर्छु डबल क्लिक है त के हुन्छ हेरौँ त। डबल क्लिक गर्छु भनेपछि ल के भएछ भने तर तपाईँको त्यो भाइरस आइसक्यो। कसरी अब हेर्नको लागि न तपाईँले कहीँ पनि टाइप गर्नुहोस् क्या, मतलब जुन पनि जे पनि खोल्नुहोस् जसमा टाइप गर्न सक्नुहुन्छ। यदि मैले यहाँ सर्चमा गएर टाइप गर्छु है त, साथीहरू कम्प्युटर अहिले ह्याङ भइरहेछ है त। ल एकैछिन रोक्नु, हेर्नु त तल लेखेको छ आइएम भाइरस युआर हाइटमा यता लेखेको छ नि, यो साथीहरू कन्टिन्यू चलिरहेको छ। हेर्नु त कन्टिन्यू चलिरहेको छ। तर यदि मैले तपाईँले यही virus.txt गएर यदि मैले गर्छु स्टार्ट है त, ल हेर्नु त यो भाइरस आफै आइरहेछ। हेर्नु त साथीहरू हेर्न सक्नुहुन्छ आइएम भाइरस युआर हाइट, यो कन्टिन्यू बेसिसमा साथीहरू तपाईँले जहाँ स्टार्ट गर्नुहुन्छ, मतलब जहाँ टाइपिङ स्टार्ट गर्नुहुन्छ नि त्यो सबैमा आइएम भाइरस युआर हाइट लेखेको हुन्छ है त। यो भाइरसले यसरी काम गर्छ। अब यसले साथीहरू बन्द गर्नको लागि के गर्नुपर्छ भनेपछि Alt F4 हालौँ त, बन्दै भइरहेछ। साथीहरू यो बन्द गर्नको लागि के गर्नु न, Ctrl Alt डिलिट टाइप गर्नु त, Ctrl Alt डिलिट टाइप गर्नुहोस्। त्यसपछि टास्क म्यानेजरमा जानुहोस् है त। टास्क म्यानेजरमा गइसकेपछि न एकैछिन रोक्नु साथीहरू, कम्प्युटर लास्टै ह्याङ भइरहेछ। ल यसमा टास्क म्यानेजर खोलिसकेपछि साथीहरू न त्यसपछि तपाईँ जानु डिटेल्समा गइसकेपछि न तपाईँ यता लेखेको हुन्छ एउटा WS स्क्रिप्ट भन्ने त, WS स्क्रिप्ट रोक्नु त म खोजौँ त त्यो कहाँ छ WS स्क्रिप्ट भन्ने, किनकि त्यही हाम्रो भाइरस हो साथीहरू है त। ल कहाँ छ भनेपछि WS स्क्रिप्ट कहाँ छ, WS स्क्रिप्ट यो साथीहरू हेर्न सक्नुहुन्छ यहाँ छ नि WS स्क्रिप्ट भन्ने। यदि मैले यसले गर्छु इन्टाक्स है त, अब साथीहरू हाम्रो भाइरस अहिले हटेछ, ओके। अब बन्द गर्छु, यदि मैले यही फाइललाई फेरि खोल्छु, ओके, त अब तपाईँले टाइप गर्न सक्नुहुन्छ है त। अब केही प्रब्लम छैन साथीहरू। सो यसरी काम गर्छ तपाईँको कम्प्युटर भाइरसले है त। अब म यसले गर्छु बन्द। साथीहरू एउटा कुरा, यदि तपाईँले चाहनुहुन्छ कि कम्प्युटर खोल्नुभन्दा पहिले नै यो आफै स्टार्ट भइहालोस् के, त्यसको लागि के गर्नुपर्छ भने विन्डोज R टाइप गर्नुहोस्, अनि यता टाइप गर्नु SHELL सेल अनि डबल कमा त्यसपछि स्टार्टअप STARTUP स्टार्टअप अनि इन्टर हान्नु। त्यसपछि यहाँ एउटा स्टार्टअप भन्ने फोल्डर आउँछ। तपाईँले यदि यही भाइरसले गएर यहाँ सेभ गरिदिनुहुन्छ नि त तपाईँको अब कम्प्युटर सुरु हुनुभन्दा पहिले नै यो भाइरस एक्जिक्युट भइहाल्छ। त्यसपछि तपाईँले जहाँ टाइप गर्नुहुन्छ त्यसमा त्यही भाइरस चलिरहेको हुन्छ त। अहिले म यो गर्दिनँ, यसले म गर्छु डिलिट है त। अनि एउटा अरू कुरा साथीहरू .bbs फाइलले कसले चलाउँछ त, कसैले पनि चलाउन्न। त्यसैले साथीहरू तपाईँको लागि मैले एउटा त्यो लिएर आएको छु, मैले एउटा सफ्टवेयर लिएर आएको छु, त्यसको नाम हो ब्याड टु EXE कन्भर्टर। तपाईँले यसले खोल्नुहुन्छ है त। त्यसपछि खोलिसकेपछि न यसले ओपन गर्नुहुन्छ नि, त्यसपछि ओपन गरिसकेपछि साथीहरू न यस्तो आउँछ तपाईँको। त्यसपछि तपाईँले त्यही भाइरसको कोडले यता लेख्नुहुन्छ होइन, त्यसपछि यता आइकन दिनुहोस् अनि यता पासवर्ड दिन सक्नुहुन्छ, यता पासवर्ड दिन सक्नुहुन्छ त। त्यसपछि यता माथि लेखेको हुन्छ कन्भर्टर भन्ने न, यसले कन्भर्ट गरिदिनुहोस् के। त्यसपछि त्यो अटोमेटिकली EXEमा कन्भर्ट भइहाल्छ। त्यो कसरी हुन्छ भनेपछि यो सफ्टवेयरले तपाईँको कुनै पनि ब्याड फाइललाई कन्भर्ट गरिदिन्छ तपाईँको EXE फाइलमा। त्यसपछि कुनै पनि युजरले यदि त्यसमा गएर डबल क्लिक गर्छ भने न त्यो भाइरस अटोमेटिकली काम गर्छ है त साथीहरू। ल अहिलेको लागि म यसलाई बन्द गर्छु साथीहरू। यो सफ्टवेयरको लिङ्क म डिस्क्रिप्सनमा दिइहाल्छु है त साथीहरू। अब हाम्रो भाइरस कोड 2 छ है त। भाइरस कोड 2 ले के भन्छ भनेपछि साथीहरू यता हेर्न सक्नुहुन्छ हाम्रो स्क्रिनमा, दिस भाइरस विल गो टु अल ड्राइभ्स अन्टिल इट क्र्यासेस द हार्ड डिस्क है त साथीहरू। साथीहरू यो भाइरसले के गर्छ भनेपछि तपाईँको C ड्राइभ, D ड्राइभ, E ड्राइभमा जान्छ अनि ऱ्यान्डम फाइलहरू बनाउँछ के, ओके। त्यो फाइलहरू के हुन्छ थाहा हुन्न, अनि फेरि त्यो भाइरस माथि जान्छ अनि फेरि C ड्राइभ, D ड्राइभ, E ड्राइभमा जान्छ के। यो यति फास्ट हुन्छ कि तपाईँको सिस्टम क्र्यास भइहाल्छ क्या साथीहरू, ओके।
मतलब पुरा हार्ड डिस्क नै क्रास हुन्छ। साथीहरू म आफ्नो कम्प्युटरमा त यो ट्राई गरेर देखाउन। अनि साथीहरू यसले तपाईँलाई .bat एक्सटेन्सनमा सेभ गर्नुपर्छ। त्यसपछि त्यो ब्याट एक्सटेन्सनलाई त्यो फाइललाई तपाईँले bat to exe सफ्टवेयर युज गरेर तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ है त साथीहरू। त्यसपछि साथीहरू हाम्रो अर्को भाइरसको नाम हो भाइरस कोड 3। साथीहरू यसले के गर्छ भनेपछि यसले दिस भाइरस विल डिलिट अल द फाइल्स अफ द ड्राइभ्स, भेरी डेन्जरस। यसले के गर्छ भनेपछि तपाईँको डी ड्राइभ, ई ड्राइभ, एफ ड्राइभ, जी ड्राइभ जतिवटा ड्राइभ छ नि त्यो सबै फाइल यदि पाउँछ नि त उसले सबैले फोर्सफुल्ली डिलिट गरिदिन्छ क्या। यसमा जुन /f भनेछ नि, /f भनेको नि फोर्सफुल्ली डिलिट गर्नु हो क्या। ओके, मतलब यो फाइल अलिकति धेरै नै खतरनाक छ। यदि तपाईँले चाहनुहुन्छ कि कुनै कम्प्युटरको हार्ड डिस्क नै पुरै उडिहालोस्, मतलब सबै हार्ड डिस्कको फाइल डिलिट भइहालोस्, त यो फाइल युज गर्न सक्नुहुन्छ। ओके, त यो किसिमको भाइरस साथीहरू कहिले पनि आफ्नो कम्प्युटरमा ट्राई नगर्नु, अरूको कम्प्युटरमा पनि ट्राई नगर्नु। यदि कुनै केस परिहाल्छ कि यदि जस्तो कि तपाईँको पर्सनल डिटेलहरू कुनै मान्छेको कम्प्युटरमा छ अनि तपाईँले चाहनुहुन्छ कि त्यो मान्छेको कम्प्युटर उडिहालोस्, बर्बाद भइहालोस् न, तपाईले के गर्न सक्नुहुन्छ भने यो कोड बस टाइप गर्नु, यो कोड कपी गर्नुहोस्, त्यसपछि नोटप्याडमा गएर पेस्ट गर्नुहोस्, त्यसपछि सेभ गर्दाखेरि virus.exe अथवा जे पनि नाम दिएर लास्टमा .bat टाइप गर्नुहोस्। त्यसपछि bat to exe मा गएर तपाईँले कन्भर्ट गर्नुहोस् exe मा। त्यसपछि एउटा वेबसाइटको नाम दिन्छु म तपाईँलाई, लास्टमा त्यो भन्छु, त्यसमा गएर अपलोड गर्नुहोस्। त्यसपछि उसले लिङ्क दिन्छ, तपाईँ लिङ्क दिएर तपाईँले कुनै पनि मान्छेले पठाउनुहुन्छ त त्यो उसले डाउनलोड गर्छ, इन्स्टल गर्छ, अनि त्यसको कम्प्युटर खतम। ओके, सो यसरी काम गर्छ क्या। सो हाम्रो अर्को भाइरसको नाम हो भाइरस कोड 4 है त साथीहरू। यसले के गर्छ भनेपछि तपाईँको कम्प्युटरको सबै रेजिस्ट्री फाइललाई डिलिट गरिदिन्छ क्या। ओके, इट विल डिलिट अल द रेजिस्ट्री फाइल्स। अब तपाईँलाई थाहै होला कि रेजिस्ट्री फाइल कति इम्पोर्टेन्ट हुन्छ कि हाम्रो कम्प्युटरको लागि। रेजिस्ट्री फाइलमै तपाईँको सबै पासवर्ड म्यानेजर, बुट लोडिङ, इमेजेसहरू, फाइलहरू सबै त्यसैमा राखेको हुन्छ साथीहरू है त। ओके, सो एक किसिमको त्यो सिस्टम नै हुन्छ क्या। त यसले के गर्छ तपाईँको रेजिस्ट्री फाइलको सबै सिस्टमलाई, सबै एप्लिकेसनले डिलिट गरिदिन्छ क्या, कम्प्लिटली डिलिट। त्यसपछि बिर्सिहाल्नुहोस् कि तपाईँको कम्प्युटर फेरि खुल्छ भनेर, कहिले पनि खुल्दैन है त। त यो सिम्पल प्रोग्रामिङ हो साथीहरू, अनि त्यस्तै गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो अर्को भाइरसको नाम हो, यो साथीहरू एउटा सिम्पल भाइरस है त। इट इज अ सिम्पल भाइरस द्याट विल डिएक्टिभेट योर इन्टरनेट। ओके, तपाईँको इन्टरनेट अलिकति समयको लागि बन्द गरिदिन्छ कि, देन आफ्टर सम टाइम्स यु क्यान युज इट। अलिकति एकछिनपछि तपाईँले युज गर्न सक्नुहुन्छ है त साथीहरू। त्यसपछि साथीहरू हाम्रो अर्को भाइरसको नाम हो दिस भाइरस विल शट डाउन योर सिस्टम अगेन एन्ड अगेन अन्टिल यु डिसेबल द भाइरस। यसले के गर्छ भने तपाईँको कम्प्युटर सिस्टमले तबसम्म शट डाउन गर्छ नि, तबसम्म जबसम्म तपाईँले यो भाइरसले डिसेबल गर्नुहुन्न, जसले डिएक्टिभेट गर्नुहुन्न। ओके, बुझ्नुभयो नि। यो भाइरस अलिकति भनौँ कि अलिकति धेरै नै खतरनाक छ, किनकि तपाईँको सिस्टम पटक पटक रिस्टार्ट मतलब सटडाउन हुन्छ, तपाईँको सिस्टम खुल्दैन। त्यसपछि तपाईँसँग मात्र एउटा अप्सन रहन्छ, अर्को विन्डो जाल्नु, सबै फाइलले डिलिट गर्नुहोस् है त। त्यसपछि साथीहरू भाइरस कोड 7 है त। हाम्रो भाइरस कोड 7 के भनेपछि दिस भाइरस इज भेरी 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 डेन्जर बिकज इट विल रिस्टार्ट योर सिस्टम बिलियन्स अफ टाइम्स। साथीहरू यसले के गर्छ भनेपछि तपाईँको सिस्टमलाई बिलियन्स अफ टाइम्स रिस्टार्ट गर्छ कि, जबसम्म बिलियन्स अफ टाइम रिस्टार्ट हुँदैन नि तबसम्म तपाईँको सिस्टम बन्दै भन्दैन। ओके, तबसम्म बन्दैन। यसमा जे लेखेको छ नि 1000, यो 10000 जुन छ नि त्यो तपाईँले यसमा जति पनि दिन सक्नुहुन्छ, मतलब 100 पनि दिन सक्नुहुन्छ, 1 पनि दिन सक्नुहुन्छ, 5 पनि दिन सक्नुहुन्छ। मतलब यो नम्बर भनेको के हो, जति पटक कम्प्युटर रिस्टार्ट होस् भन्न चाहनुहुन्छ नि त यो त्यही नम्बर हो क्या। ओके, सो यो पनि खतरनाक भाइरस साथीहरू। सो प्लिज युज अल दिस भिडियो जस्ट फर एजुकेसनल पर्पज, हेर्नु बुझ्नु अरू केही नै, अनि कहिले पनि अरूको कम्प्युटर सिस्टमले हानि मतलब इफेक्ट नपार्नु है त साथीहरू। त्यसपछि हाम्रो अर्को भाइरस कोड 8 के हो भनेपछि दिस भाइरस विल रिड अल योर फाइल्स। साथीहरू यसले के गर्छ भनेपछि तपाईँको सिस्टममा भएको सबै सी ड्राइभ, डी ड्राइभ, ई ड्राइभले खोल्छ, हेर्छ, पढ्छ, खोल्छ, हेर्छ, पढ्छ, सबै फाइलले एकैचोटि खोलिदिन्छ कि, चाहे त्यो इमेजेस होस्, चाहे फोटो होस्, चाहे भिडियो होस्। अब आफै सोच्नु यदि
सबै फाइल एकैपटक खोलिहाल्छ भने तपाईँको सिस्टम क्र्यास हुन्छ कि हुन्छ, अटोमेटिकली क्र्यास भइहाल्छ है त। यो भाइरस पनि इम्पोर्टेन्ट नभने अलिकति डेन्जर नै छ भनौँ त। ओके साथीहरू, यो भाइरस सिम्पल हो, सिम्पल कोडिङ हो, तर भाइरस खतरनाक हो। त्यसपछि साथीहरू हाम्रो भाइरस कोड नम्बर 9मा के लेखेको छ भनेपछि दिस इज मोस्ट डेन्जरस भाइरस, इट विल नेभर लेट युर कम्प्युटर टु रिस्टार्ट। यसले के गर्छ भनेपछि तपाईँको कम्प्युटर कहिल्यै पनि रिस्टार्ट हुन्न के। तपाईँले जति पनि कोसिस गरिहाल्नुहोस् तपाईँको कम्प्युटर रिस्टार्ट हुँदै हुन्न। ओके, तपाईँले सिधै अर्को हार्ड डिस्क चेन्ज गर्नुपर्छ, नत्र त्यो हार्ड डिस्कले पुरै उडाएर फेरि अर्को विन्डोज हालेर त्यो पनि हुन्छ कि हुन्न त्यो थाहा भएन। तर यो भाइरस जबसम्म छ तपाईँको कम्प्युटरमा तबसम्म तपाईँको कम्प्युटर रिस्टार्ट हुँदै हुन्न कि। ओके, सो एभ्रिथिङ इज फिनिस्ड। ओके साथीहरू, यो यति खतरनाक छ क्या। त्यसपछि साथीहरू हाम्रो अर्को भाइरस 10 नम्बरको भाइरस के हो, दिस भाइरस विल डिलिट अल योर सी ड्राइभ। साथीहरू यसले के गर्छ भनेपछि तपाईँको सी ड्राइभमा भएको सबै फाइलले डिलिट गरिदिन्छ। बुट फाइल अनि यो तपाईँको विन्डोजमा जुन फाइलहरू छ त्यसले डिलिट गरिदिन्छ, अनि अटो एक्जिक्युटिभ जो आफै चल्छ नि त्यो फाइलहरू होइन त्यसले पनि डिलिट गरिदिन्छ क्या। मतलब यस्तो हुन्छ नि कुनै कुनै फाइलहरू कि तपाईँ बुट लोडरमा गएर त्यसले विन्डोज हाल्नुहुन्छ नि त्यही फाइलले यसले डिलिट गरिदिन्छ क्या साथीहरू। ओके, दिस भाइरस इज अल्सो सो मच डेन्जर। ओके, त्यसपछि साथीहरू हाम्रो भाइरस नम्बर 11 के छ भन्छ भने दिस भाइरस विल सट डाउन योर सिस्टम 100 टाइम्स। यसले के गर्छ भने तपाईँको सिस्टमले 100 टाइम्स स्टार्ट गर्छ क्या, 100 टाइम्स। ओके, 100 टाइम्स सटडाउन गर्छ क्या। त्यसपछि तपाईँको कम्प्युटर जबसम्म मतलब यता जुन नम्बर लेखेको छ नि तपाईँले यता जे पनि चेन्ज गर्न सक्नुहुन्छ, जबसम्म त्यो नम्बर हुँदैन जबसम्म त्यो यसले आफ्नो टास्क गर्दैन तबसम्म यो भाइरस हट्दै हट्दैन क्या। अब यसको लागि त्यही गर्नुपर्छ कि तपाईँले यो भाइरसले डिएक्टिभेट गर्नै पर्छ। त्यसपछि साथीहरू लास्ट भाइरसको नाम हो हाम्रो भाइरस 12, दिस भाइरस विल डिसेबल योर इन्टरनेट कनेक्सन। यसले के गर्छ भनेपछि तपाईँको इन्टरनेट कनेक्सन जुन छ नि पुरा सधैँको लागि डिसेबल गरिन्छ, इन्टरनेट कनेक्सन फर एभर। त्यसपछि तपाईँले यदि यो भाइरसले एकचोटि एक्जिक्युट गर्नुभयो भने तपाईँको सिस्टममा तपाईँको कम्प्युटरमा फेरि इन्टरनेट चल्छ भने बिर्सिहाल्नु, कहिले पनि इन्टरनेट चल्दैन। ओके, त यो यति खतरनाक हुन्छ। धेरै ह्याकरहरूले यो पठाउँछ कि कुनै कुनै कम्प्युटरमा। ओके ल साथीहरू, अब हेर्नु तपाईँले भाइरस कसरी सेन्ड गर्नुहुन्छ नि। साथीहरू भाइरस सेन्ड गर्नको लागि mega.nz, क्लाउड स्टोरेज, गुगल स्टोरेज जस्तोहरू वेबसाइटहरू छन्। तपाईँले त्यहाँ गएर वेबसाइट मतलब आफ्नो लिङ्क आफ्नो आइडी बनाउनुहुन्छ नि, एकाउन्ट बनाउनुहुन्छ नि, त तपाईँले 70 GB दिन्छ mega.nz है त, mega.nz। त्यसपछि यसमा गएर तपाईँले फाइल अपलोड गर्नुहुन्छ, त्यसपछि त्यसैमा क्लिक गर्नुहुन्छ अनि साइडमा लेखेको हुन्छ लिङ्क लेखेको हुन्छ, तपाईँले त्यही लिङ्क कपी गरेर जुन पनि मान्छेले पठाउनुहुन्छ नि त त्यो मान्छेले अटोमेटिकली त्यो लिङ्कले पाएर मतलब कि खोल्छ अनि सर्भिस त्यो फाइललाई डाउनलोड गर्छ अनि त्यो अटोमेटिकली त्यसमा चलिहाल्छ। त्यसपछि त्यसको कम्प्युटर खतम। साथीहरू अर्को पनि अप्सन छ, तपाईँले पेन ड्राइभ पनि युज गर्न सक्नुहुन्छ, पेन ड्राइभ। ओके, यु क्यान युज पेन ड्राइभ अल्सो टु सेन्ड द फाइल्स। अनि साथीहरू भाइरस रिमुभ कसरी गर्ने हो त। साथीहरू भाइरस रिमुभ गर्नको लागि कहिले पनि आफ्नो कम्प्युटरको फायरवल र एन्टिभाइरसलाई अफ नगर्नु, अनि कहिले पनि HTTP भन्ने वेबसाइटले भिजिट नगर्नु के है त। HTTPS भनेको वेबसाइट जुन लास्टमा HTTPS लेखेको हुन्छ नि त्यस्तो वेबसाइटले मात्रै भिजिट गर्नुहोस् के है त। त्यसपछि कहिले पनि अननोन सोर्सदेखि फाइल डाउनलोड नगर्नुहोस्, अनि कहिले पनि स्टार्टअप फोल्डरले जे स्टार्टअप फोल्डरमा छ साथीहरू त्यो सबैले तपाईँ डिलिट गर्नुहोस् के। ओके, त्यसपछि युज द एन्टिभाइरस एन्ड स्क्यानर सिस्टम। ओके, त्यसपछि तपाईँले आफ्नो कम्प्युटरको एन्टिभाइरस पनि स्टार्ट गर्नु अनि त्यसपछि स्क्यान गर्नु कि तपाईँको कम्प्युटरमा एन्टिभाइरस छ कि छैन है त। यसरी तपाईँले पुरै भाइरसले बनाउन सक्नुहुन्छ, सेन्ड गर्न सक्नुहुन्छ अनि हटाउन सक्नुहुन्छ साथीहरू। ओके ल साथीहरू, थ्याङ्क यू सो मच फर वाचिङ। अहिले यतिसम्म हेरिदिनु भएको लागि तपाईँहरूले धन्यवाद है त। तपाईँहरूले यदि भिडियो मन पऱ्यो भने लाइक, सेयर एन्ड कमेन्ट गर्नु होला कि कस्तो कस्तो भिडियो तपाईँले मनपर्छ, म त्यस्तै भिडियो लिएर आउँछु है त। एन्ड थ्याङ्क यू फर वाचिङ।